सुन प्रकरणमा नाम जोडिएका मन्त्री लामा भन्छन् प्रमाणित भए खुल्ला मञ्चमा झुन्डिन तयार छु। तस्करीमा नाम जोडेर गलत प्रचार गरेको आरोप। कोशी प्रदेश एमाले अधिवेशन आगामी असोज 12 र 13 गते नेतृत्वमा 4 जनाको चर्चा। शिक्षक महासंघलाई वार्तामा बस्ने सरकारको आह्वान। महासंघले उठाएका माग विधेयकमा उठाएको मन्त्रालयको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीले वडा समितिमा समेत चुनाव गर्ने। नामावली कार्तिक 20 गते सार्वजनिक गरिने। रूपन्देहीको तिलोत्तमामा रक्सीले मातेका मजदुर बेच झडप, 1 जनाको ज्यान गयो। चिरपट प्रहार गरी आफ्नै बुबाको हत्या गर्ने युवक पक्राउ। भारतीय एक कूटनीतिज्ञलाई क्यानाडामा देश निकाला। 2 देश बीचको सम्बन्ध चिसियो। रामेछापमा अस्पताल बनाउन दाजुभाइले गरे जग्गादान। चाडपर्व आयो। कर्णालीका खाद्य डिपो रित्तै सुनको भाउ बढेर तोलाको 1,13,000 रुपैयाँ पुग्यो। पोखरामा भएको लामाचोर कप राष्ट्रिय भलिबलमा महिला तर्फको उपाधि पुलिसलाई। तराई भूभागमा आंशिकदेखि सामान्य बदली। 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार। टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नु भएको छ कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनु होला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। सुन प्रकरणमा नाम जोडिएका मन्त्री लामा भन्छन् प्रमाणित भए खुल्ला मञ्चमा झुन्डिन तयार छु। तस्करीमा नाम जोडेर गलत प्रचार गरेको आरोप प्रसङ्गबाट। बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाले सुन तस्करी प्रकरणमा संलग्नता पुष्टि भए खुल्ला मञ्चमा झुन्डिन तयार रहेको बताएका छन्। उनले सुन तस्करीमा संलग्नता भएको प्रमाणित गएर देखाउन पनि चुनौती दिएका छन्। यो सुन तस्करी प्रकरणमा तीर्थ लामा जोडिएको प्रमाणित गर्न सक्नुहुन्छ भने खुल्ला मञ्चमा गएर आम जनताको माझ झुन्डिन तयार छु उनको भनाइरहेको छ। आफू 2046 सालदेखि निरन्तर नेपाली कांग्रेसको राजनीतिमा सक्रिय रहेको बताउँदै उनले काभ्रेका पत्रकार मोतीराम तिमल सिन्हाले राजनीतिक भविष्य सिद्धाउनु उद्देश्यले सुन तस्करीमा नाम जोडेर गलत प्रचार गरेको आरोप समेत लगाएका छन्। आफू पारदर्शिता, भ्रष्टाचारको अन्त्य र सुशासनको पक्षमा निरन्तर लागिरहेको पनि उनले बताएका छन्। मलद्वारमा लुकाएर 1 किलो सुन तस्करी गर्ने बाबुलाल द्वाङलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाहिर पक्राउ गरेको थियो। उक्त सुन तस्करीमा कांग्रेस काभ्रेका सभापति समेत रहेका लामाको पनि कनेक्सन रहेको समाचारहरू बाहिरिएका थिए। नेकपा एमालेको कोशी प्रदेश अधिवेशन अन्तर्गत प्रतिनिधि छनौटको प्रक्रिया आजदेखि सुरु भएको छ। प्रतिनिधि छनौट प्रक्रिया असोज 5 गते भित्र सम्पन्न हुने एमालेले जनाएको छ। कोशी प्रदेशमा एमालेका 1 लाख बढी कार्यकर्ता रहेका छन्। उनीहरूबाट करिब 1100 प्रतिनिधि छनौट हुनेछन्। प्रतिनिधिहरूले प्रदेशको कार्यसमिति चयन गर्नेछन्। एमालेको कोशी प्रदेश अधिवेशन आगामी असोज 12 र 13 गतेका लागि तोकिएको छ। निर्वाचित अध्यक्षलाई एमाले पोलिट ब्युरो सदस्य सरहको हैसियत दिने व्यवस्था छ। यसकारण पनि प्रदेश अध्यक्ष बन्न नेताहरू तीव्र कसरत गरिरहेका छन्। एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका नेता शेरधन राईले हालसम्म एमालेका केन्द्रीय सदस्य समेत रहेका विनोद ढकाल, घनश्याम खतिवडा, कोशी प्रदेशका हालका अध्यक्ष तुलसी प्रसाद नौपाने र उपाध्यक्ष टीका चेम्जोङले अध्यक्षको आकांक्षा राखेका छन्। आकांक्षीहरूले आफ्नो दाबी प्रस्तुत गर्नु भएको छ र त्यसलाई अन्यथा मान्ने कुरा भएन। प्रतिनिधि छनौटको काम सुरु भएको छ। कोशी प्रदेशमा सर्वसहमतिको प्रयास हुन्छ। मलाई लाग्छ सहमतिबाटै नेतृत्व चयन हुन्छ। अन्तिममा सहमति हुन सकेन भने उच्च लोकतान्त्रिक अभ्यासबाट नेतृत्व चयन गर्ने विषय हाम्रो पार्टीमा अभ्यासकै रूपमा आएको छ, त्यही हुन्छ राईले भनेका छन्। एमालेमा हालसम्म पार्टी अध्यक्ष केपी शर्मा ओलीको विकल्प कसैले नखोजेको र सिद्धान्त वा लाइन पनि एउटै रहेको कारण कुनै ध्रुव नरहेको जिकिर पनि गरेका छन्। पार्टीमा 10औं राष्ट्रिय महाधिवेशनको लाइन सिद्धान्तमा कोही विवाद छैन। नेतृत्वमा केपी ओलीको विकल्प कसैले कल्पना गर्न नसकेको अवस्था छ। त्यसकारण पार्टीमा कुनै ध्रुव पनि छैन राईले भने। पार्टीमा विचार लाइन वा व्यक्तिको नाममा कुनै ध्रुव नभएको कारण प्यानल बनाउने चुनाव लड्ने भने खालको अवस्था देखिँदैन। तर योग्यतम नेताहरूको प्रतिस्पर्धा गर्न खोज्ने विषयलाई
अन्यथा लिनु पनि हुँदैन उनको भनाइरहेको छ। अर्का एमाले नेता जीवन घिमिरेले प्रतिनिधित्व छनौटको अवस्था सकिएपछि अध्यक्षका आकांक्षीहरू थपघट हुन सक्ने बताएका छन्। आजबाट प्रतिनिधि छनौटको प्रक्रिया सुरु भएको छ। 5 गतेपछि प्रतिनिधि छनौटको नक्सा आउँछ। त्यसपछि अहिले दाबी गरिएकाहरू पनि कायमै रहन्छन् कि रहँदैनन् भन्ने स्पष्ट हुन्छ उनको भनाइरहेको छ। नेपाल शिक्षक महासंघले विभिन्न माग राखी भोलिदेखि घोषित आन्दोलनका कार्यक्रम घोषणा गरेपछि सरकारले वार्ताका लागि बोलाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै महासंघलाई वार्ताका लागि बोलाएको हो। विद्यालय बन्द र आन्दोलनका कार्यक्रम स्थगन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको संयोजकत्वमा मन्त्रालयमा हुने वार्तामा सहभागी हुन विज्ञप्तिमा शिक्षक महासंघलाई आग्रह गरिएको थियो। सरकारले विद्यालय शिक्षा विधेयक 2080 संसदमा दर्ता गरिसकेको र महासंघले उठाएका माग विधेयकमा अटाएको मन्त्रालयको दाबी छ। विधेयकलाई अन्तिम रूप दिन अघि महासंघका पदाधिकारीसँग विभिन्न चरणमा छलफल भएको र महासंघले पेश गरेका विद्यालय शिक्षक तथा कर्मचारीको पेशागत हक हितसँग सम्बन्धित सुझावलाई यथाशक्य विधेयकमा समावेश गरिएको मन्त्रालयले जनाएको छ। महासंघले अघि सारेका मागलाई सम्बोधन गर्न सरकार तयार रहेको पनि विज्ञप्तिमा उल्लेख छ। शिक्षकहरू सरुवा बढुवा नियुक्ति कार्य सम्पादन मूल्याङ्कन सेवा सुविधा नियमन लगायत रेखदेखमा स्थानीय तहको भूमिका अस्वीकार गर्दै आन्दोलनको घोषणा गरेका हुन्। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले शिक्षकका पेशागत सुरक्षा हक हित र सम्मानको माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले वडा तहको समितिको लागि कार्तिक 10 देखि 16 गतेसम्म निर्वाचन मार्फत नेतृत्व चयन गर्ने भएको छ। कार्य समितिमा चयन हुनेहरूको नामावली कार्तिक 20 गते सार्वजनिक गरिने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वडा समितिमा 11 जना हुने व्यवस्था छ। सभापति उपसभापति सचिव सहित सबै सदस्य निर्वाचित हुनुपर्नेछ। 11 जनामा दलित 1 जना अनिवार्य गरिएको छ। महिला 4 जना 45 वर्ष मुनि उमेर समूहका 6 जना निर्वाचित हुनेछन्। वडा तहको समितिका लागि समेत अनलाइनबाट उम्मेद्वारी दिनुपर्ने व्यवस्था गरिएको छ। आजबाट 20 गतेसम्म उम्मेद्वार दर्ताका लागि आह्वान गरिएको छ। उम्मेद्वार हुन 100 रुपैयाँ शुल्क तोकिएको छ। वडा समिति गठनका लागि आजदेखि वडा तहको भेला रोकिएको महामन्त्री मुकुल ढकालले जानकारी दिएका छन्। वडामा राष्ट्रिय स्वतन्त्र पार्टीको संगठन निर्माणको लागि गत असार 17 गते भित्र भेला मार्फत गठन भएका वडाहरूको असार मसान्त भित्र अध्यावधि गर्ने सूचना जारी गरिएको थियो। भेला आयोजना गर्ने र अध्यावधि गर्ने म्याद 2 पटक थप भएको सह महामन्त्री तथा संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीले जानकारी दिए। रूपन्देहीको तिलोकतोमामा 2 समूहबीच गैराती भएको झडपमा 1 जनाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। विभिन्न जिल्लाबाट रूपन्देही गएका मजदुरहरू बीच गैराती तिलोकतोमा नगरपालिका 9 केउलानीमा झडप भएको प्रहरीलाई उद्धृत गर्दै तिलोकतोमा नगरपालिका मेयर रामकृष्ण खाँडले जानकारी दिएका छन्। उनका अनुसार एउटा होटलमा बसेर जाँडरक्सी खाइरहेका उनीहरू बीच विवाद भएको थियो। विवादको क्रममा 1 जनाले चक्कु प्रहार गर्दा हेटौडा घर भई रूपन्देहीको मंगलापुरमा बस्दै आएका सुरेश सेङताङको ज्यान गएको हो। घाइते 3 जनाको उपचार भइरहेको छ भने चक्कु हान्ने व्यक्ति सहित 13 जनालाई प्रहरीले पक्राउ गरेको छ। 60 वर्षीय आफ्नै बुबा बलबहादुर परियारलाई चिरपट प्रहार गरी हत्या गरेको अभियोगमा बडा गंगा नगरपालिका 8 पुलचोक बस्ने 26 वर्षीय विकास परियारलाई प्रहरीले पक्राउ गरेको छ। घरियासी विवादको क्रममा विकासले चिरपटले प्रहार गर्दा बलबहादुर गम्भीर घाइते भएको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरीकाले पिपराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। बलबहादुरको सामुदायिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। क्यानाडाले 1 जना सिख नेताको हत्या आरोपमा भारतका 1 जना कूटनीतिज्ञलाई देश निकाला गरेको छ। विदेश मन्त्री मेलनी जोलीले भारतका वरिष्ठ कूटनीतिज्ञलाई देश निकाला गरिएको जानकारी दिएका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले संसदमा सम्बोधन गर्दै भारत सरकारका एजेन्टले गएको जुन महिनामा क्यानाडाको ब्रिटिश कोलम्बियामा
सिख समुदायका नेता हरदीप सिंह निर्जरको हत्या गरेको टिप्पणी गरेका थिए। साथै उनले भारतमा हालै सम्पन्न G20 शिखर सम्मेलनका बेला आफूले यो मुद्दा प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष उठाएको पनि जानकारी दिएका थिए। भारतले क्यानाडाको यो आरोपको खण्डन गरेको छ। भारतीय विदेश मन्त्रालयले क्यानाडामा कुनै पनि प्रकारको हिंसामा भारत सरकार संलग्न नरहेको दावी गरेको BBC हिन्दीले जनाएको छ। क्यानाडामा भारतीय मूलका 24 लाख भन्दा धेरै नागरिक रहेको अनुमान छ। तीमध्ये धेरैजसो सिख समुदायका छन्। क्यानाडाले भारतीय कूटनीतिज्ञलाई निष्कासन गरेपछि दुई देशबीचको सम्बन्ध चिसिएको छ। रामेछापमा अस्पताल निर्माणका लागि दुई दाजुभाइले जग्गादान गरेका छन्। रामेछापको सुनापति गाउँपालिका 2 दिमी पोखरीको गल्पा बतासे डाँडामा अस्पताल निर्माणका लागि स्थानीय मोहन कुमार तमाङ र शम्भु घिसिङले 2 रोपनी जग्गा उपलब्ध गराउनु भएको हो। गाउँमा अस्पताल नहुँदा आफ्नो आमाले ज्यान गुमाएपछि अन्यको अकालमा ज्यान नजाओस् भनेर जग्गादान गरेको उनीहरूले बताएका छन्। स्थानीय डाक्टर दिलबहादुर तमाङले अस्पताल निर्माण गर्ने योजना अघि सार्नु भएको हो। उनीहरूले कान्छी माया तमाङ मेमोरियल सामुदायिक अस्पतालको नाममा मालपोत कार्यालय रामेछापमा आएर रजिस्ट्रेसन पास गरेर जग्गा हस्तान्तरण गरेका छन्। दुई दाजुभाइले प्रदान गरेको जग्गाको मूल्य अहिलेको बजार अनुसार झण्डै 50 लाख रुपैयाँ पर्ने मालपोत कार्यालय रामेछापले जनाएको छ। अहिले निर्माण गर्न लागि अस्पताल खडादेखि सुनपाती र दुर्बा गाउँपालिका बेस केन्द्र बिन्दुमा पर्ने भएकाले यो क्षेत्रमा अस्पताल अति आवश्यक रहेको स्थानीयले बताएका छन्। जाजरकोटको बारीकोट गाउँपालिका 2 का खम्बे दमाई गत आइतबार चामलको जुहो गर्न स्थानीय घाट बजारमा रहेको खाद्य डिपोमा पुगे। उनले गाउँमै रहेको उक्त खाद्य डिपोमा चामल पाएनन्। खाद्य डिपो बन्द हुँदा निराश भएर फर्के। घरमा खाने अन्न नभएपछि उनी खाद्यान्नको जुहो कसरी गर्ने भन्ने चिन्तामा छन्। उनी भन्छन्, हामी जस्ता समस्यामा परेका जनताका लागि सरकारले दिने सहुलियत दरको चामल भए हामीलाई सजिलो हुने थियो। सस्तो भाउमा पाइन्थ्यो। बजारको चामल किनेर खानै नसक्ने अवस्थामा छौं। कसरी जहान परिवारको छाकटारो। मूल्य वृद्धिले खाद्यान्न छोइसक्नु छैन। नजिकमा बजार पनि छैन। कसरी खाद्यान्न जुटाउने। बारीकोट 3 का प्रेम बहादुर बोहराले चाडपर्ड आउन थालिसके। घरमा खाने अन्न छैन। डिपोमा चामल आएको छैन। म जस्तै धेरैले डिपोको चामल कुरेर बसेका छौं। तर कहिले आउने हो केही टुङ्गो छैन। न कर्मचारी छन्। डिपो 3 महिनादेखि बन्द छ। सहुलियत दरको चामल खाद्य डिपोमा नहुँदा खाद्य संकट झेलिरहेका स्थानीयले चर्को मूल्यको मारमा परेका छन्। बजारबाट उनीहरूले दोब्बर बढी मूल्य तिरेर चामल किन्न बाध्य छन्। सुनको भाउ बढेर तोलाको 1,13,000 रुपैयाँ पुगेको छ। आजको भाउ हिजोको भन्दा तोलामा 500 रुपैयाँले धेरै हो। हिजो सुनको भाउ तोलामा 1,12,500 रुपैयाँ थियो। आज चाँदीको भाउ पनि बढेको छ। तोलामा 5 रुपैयाँले बढेर चाँदी 1,410 रुपैयाँमा कारोबार भइरहेको छ। कास्कीको पोखरामा भएको लाम्बाचौर कप राष्ट्रिय भलिबलमा महिला तर्फको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। हिजो भएको फाइनलमा न्यू डायमन्डलाई 3-1 को सेटमा हराउँदै पुलिसले उपाधि जितेको हो। पुलिसले डायमन्डलाई 18-25, 25-22, 25-14 र 25-20 को सेटमा पराजित गरेको हो। पहिलो सेटमा पराजित पुलिसले लगातार 3 सेट जितेको छ। पुलिसले उपाधिसँगै नगद 1,51,111 रुपैयाँ तथा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। पुरुष तर्फको फाइनल खेल आज भइराखेको छ। हाल मनसुनको न्यूनचापी रेखा सरदरी स्थानको दक्षिणतिर अवस्थित रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जसका कारण भारी वर्षाको सम्भावना कम भएको छ। अहिले सुदूरपश्चिम प्रदेशका पहाडी भूभाग सहित बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशका तराई भूभागमा आंशिक बदली भएको अवस्था रहेको महाशाखाले नियमित बुलेटिन मार्फत जानकारी दिएको छ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको महाशाखा जानकारी दिएको छ। कोशी, बागमती र लुम्बिनी प्रदेशका केही स्थानमा, बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्टाङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे, बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने बताइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा केही स्थानहरूमा, देशका बाँकी भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्टाङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ।
यदि तपाईलाई हामीले प्रसारण गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।